गएको कार्तिक महिनादेखि काठमाडौँ उपत्यकामा लोडसेडिङ भएको छैन। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण प्रणालीमा सुधार गरेपछि काठमाडौँ उपत्यकामा लोडसेडिङका कारण विद्युत कटौती नभएको हो। काठमाडौँ मात्र होइन, अहिले नेपालको दोस्रो ठूलो सहर पोखरा उपमहानगरपालिका पनि लोडसेडिङ मुक्त छ भने देशैभर पनि विद्युत कटौती कमै मात्रामा हुने गरेको छ। लोडसेडिङबाट विद्युत कटौती अति कम भएर सर्वसाधारणले राहत पाइरहे पनि विद्युत चोरीको समस्या भने अझै विकराल छ। नेपाल विद्युत प्राधिकरणका अनुसार अहिले 26% विद्युत चुहावट हुने गरेको छ, जसमा 12% प्राविधिक र बाँकी अप्राविधिक रूपबाट चुहावट हुने गरेको छ। काठमाडौँमा अहिले हामीले लोड सेडिङ मुक्त गर्न सकेको अवस्था भनेर भनेको चाहिँ विद्युत वितरणमा हामीहरूले गरेको सुधार कार्यले गर्दाखेरि नै हो। र अब अहिलेसम्म नेपालका नदीनालाहरूबाट जुन विद्युत उत्पादन भइरहेको छ त्यो विद्युत मध्ये करिब चाहिँ 315 मेगावाट विद्युत काठमाडौँ उपत्यकामा यहाँ खपत भइराखेको छ, जबकि तिहारको लक्ष्मी पूजाको दिन चाहिँ 360 मेगावाटसम्म हामीले आपूर्ति गर्न सकेको थियौँ। र त्यसको लागि काठमाडौँ उपत्यकाभित्रका ट्रान्सफर्महरू चाहिँ फेर्ने कार्य, त्यस्तै गरेर यहाँको सब स्टेसनहरूमा केही सब स्टेसनहरूमा ट्रान्सफर्मरको क्षमता अभिवृद्धि गर्ने कार्य र यो डिमान्ड साइड म्यानेजमेन्टतर्फ पनि नेपाल विद्युत प्राधिकरणले धेरै सुधारका कार्यहरू गरेको छ। यतिसम्म कि नेपाल विद्युत प्राधिकरणकै कर्मचारीको मिलेमतोमा वर्षौँदेखि ठुला उद्योगीहरूलाई निशुल्क बिजुली दिँदै र चोराउँदै आएको समेत खुलासा भएको छ। व्यापारी तथा विद्युत प्रयोगकर्तासँग निश्चित कमिसन लिएर निशुल्क बिजुली दिँदै आएका प्राधिकरणका 12 कर्मचारी र 4 व्यवसायीलाई प्रहरीले आइतबार पक्राउ गरेपछि विद्युत चुहावटमा प्राधिकरणकै कर्मचारीको संलग्नता भएको पुष्टि भएको हो। यो त केवल एक प्रतिनिधि घटना मात्र हो, अहिले देशैभर विद्युत चोरी गर्नेहरूको संख्या पनि सानो छैन। पछिल्लो समय विद्युत प्राधिकरणले विद्युत चोरी गर्नेलाई कडा कारवाही गरिरहेको दावी गरेको छ। जिल्लामा धेरै मान्छेहरू चाहिँ नि होइन, हाम्रा विद्युत प्राधिकरणका कर्मचारीहरूले राति गएर रेड गरेर साँझको टाइममा रेड गरेर हामी उहाँहरूले चाहिँ पक्राउ गरेर ल्याइरहनु भएको छ। र उहाँहरूले चाहिँ चोरी गर्नुभएको विद्युत बापत चाहिँ हामीहरूले पेनाल्टी तिराइरहेको अवस्था छ। राति चाहिँ अब लोड नहुनु पर्नेमा रातभरि विद्युत चोरी भएर चाहिँ एकै प्रकारको पिक लोडमा जस्तो प्रकारको लोड प्याटर्न चाहिँ छ, राति पनि त्यस्तै भएको पाइएको कारणबाट अब यस्ता अत्यन्तै चाहिँ चोरी हुने ठाउँहरूमा रातिको समयमा चाहिँ आवश्यक पर्यो भनेर भनेदेखि पुरै लोड हामीले चाहिँ सप्लाई नै त्यसमा चाहिँ काटिदिने जस्ता चाहिँ हामीले एकदमै अलिकति कठोर का ऊ पनि हामीले चाहिँ अभियान पनि हामीले थाल्ने निकट भविष्यमा हामीले थाल्ने सोचेका छौँ। प्राधिकरणले विद्युत चोरी गर्नेलाई कालो सूचीमा राखेर विद्युत नै कटौती गर्ने अभियान समेत चलाइरहेको छ, जसले गर्दा विद्युत चुहावटमा केही कमी आएको त छ, तर अझै विद्युत चोरी नियन्त्रण हुने अवस्था भने आइसकेको छैन। प्राधिकरणका अनुसार सबैभन्दा बढी विद्युत चोरी तराईका जिल्लामा हुँदै आएको छ भने काठमाडौँ उपत्यकामा सबैभन्दा बढी विद्युत चोरी भक्तपुर जिल्लाबाट हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।